अब कपी कलम नभएपछि पढ्न पाइँदैन, लेख्न पाइँदैन, अनि अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ, रुन मन लाग्छ, त्यस्तै याद आउँछ। अब रक्सी जहाँ रक्सी नखानुभएको भए त दिउँदो हुनुहुन्थ्यो होला, अहिले देख्न पाउँछ पाउनु पाउँथ्यो होला जस्तो लाग्छ। मम्मीको आर्थिक अवस्था कम छ, अनि बुवा पनि हुनुहुन्न, अनि हामीलाई हेर्ने मान्छेहरू पनि कोही छैनन्। हामी अब बुनुले व्यापार गर्थ्यो, अर्चनाले व्यापार गरेको पैसाले नै हामीले पढाइ खर्च, खाने खर्चहरू सब चलाउने हो है। हामी धेरै पढ्न चाहन्छौँ, तपाईँहरूले सकेको सहयोग गरिदिनु भन्न चाहन्छु। राति चाहिँ हजुरले कति बजीसम्म बेच्नुहुन्छ पानी? 8 बजे। 8 बजीसम्म बेच्नुहुन्छ। आमाले औषधी खाइरहनु भएको छ? अहिले औषधी त खानु भएको छैन, हिजो अस्ति जानुभएको थियो, अहिले थोरै औषधी लिएर आउनु भएको थियो मेडिकलबाट, होइन पैसा नभएर औषध त्यति राम्रो औषध खानु पाएको छैन, गाह्रो हुन्छ। अनि किताब नभए स्कुल नआऊ भन्नुहुन्छ सर म्यामहरू, गाली गर्नुहुन्छ, किताब नभए स्कुल किन आउने, बरु स्कुलै नआउने घरै बस भन्नुहुन्छ, गाली गर्नुहुन्छ। मलाई त पहिला कति पिट्नुहुन्थ्यो, अनि त्यसैले मलाई बाबा मन पर्दैन, मम्मी मात्र मनपर्छ। अनि हजुरको परिचयबाट चाहिँ है हजुरको नाम भनिदिनुहोस्। सृजना पराजुली। अनि हजुरको? अर्चना पराजुली। हिजो मात्र मैले हजुरलाई एउटा सामाजिक सञ्जालमा हजुरको भिडियो हेरेको थिएँ, होइन, हजुरले राति पानी बेचिरहनु भएको थियो, हजुरले चाहिँ कहिलेदेखि पानी बेच्न थाल्नु भएको? 5 वर्षदेखि। 5 वर्ष भइसक्यो? 5 वर्षदेखि। ए हजुर 5 वर्षको उमेर हुँदाखेरि अहिले चाहिँ कति वर्षको पुग्नु भयो? 9 वर्षको पुग्नु भयो। ओके, अहिले चाहिँ हजुर 9 वर्ष पुग्नु भयो है। ओके, राति चाहिँ हजुरले कति बजीसम्म बेच्नुहुन्छ पानी? 8 बजे। 8 बजीसम्म बेच्नुहुन्छ। 8 बजीसम्म बेच्दाखेरि हजुरलाई त्यहाँ कुनै समस्याहरू पर्छ? पढ्दैन। ओके, हजुर चाहिँ कतिमा पढ्नुहुन्छ? म 7मा। 7मा पढ्नुहुन्छ। हजुर। ओके, हजुर पनि बहिनीसँगै हिँड्ने हो? होइन, म त हिँड्दिनँ। हजुर चाहिँ घरमा काम गर्नुहुन्छ होला, घरमा सघाउनुहुन्छ आमालाई, होइन? पढेर बस्छु, सघाउँछु, सकेको सघाउँछु। जस्तो कि हिजो मात्र बहिनीले भन्दै हुनुहुन्थ्यो मेरी आमा बिरामी हुनुहुन्छ भन्नुभएको थियो, होइन, हजुर भनिदिनुहोस् न के भएको छ हजुरको आमालाई? अब मम्मीलाई पछाडि ढाड तल कम्मरहरू दुख्ने, झमझमाउने, अनि आँखा दुख्ने, टाउको दुख्ने, टाउको भारी हुने, अनि यो किडनी दुख्ने, त्यस्तै हुन्छ, अनि कर्कट खाने। आमाले औषधी खाइरहनु भएको छ? अहिले औषधी त खानु भएको छैन, हिजो अस्ति जानुभएको थियो, अहिले थोरै औषधी लिएर आउनु भएको थियो मेडिकलबाट, होइन पैसा नभएर औषध त्यति राम्रो औषध खानु पाएको छैन। हजुरको आर्थिक स्थिति निकै कमजोर छ, होइन? हजुर। घरमा चाहिँ को को हुनुहुन्छ, बहिनी हजुर आमा मात्रै हो? हजुर हो। जस्तो कि हिजो मात्र हजुरको बहिनीले भन्दै हुनुहुन्थ्यो मेरो बाबा हुनुहुन्न, यो संसारबाट टाढा गइसक्नुभयो भन्नुभएको थियो, होइन? ओके, कति वर्ष भयो? यो त 1 वर्ष पनि भएको छैन बुवा भेट्नु भएको, त भएको छैन, 8 महिना जति भयो होला। के कारणले चाहिँ यो संसारबाट टाढा जानुभयो? जाड रक्सी खानुहुन्थ्यो, अनि जाड रक्सी खाएर लिभर अनि किडनी खराब भएर बित्नु भएको। जस्तो कि हजुर दुवैजना पढ्दै हुनुहुन्छ, होइन, कस्तो छ हजुर दुवैजनाको पढाइ चाहिँ? राम्रो छ पढाइ, नराम्रो होइन, राम्रो छ। म फर्स्ट टु थर्ड। फर्स्ट हुनुहुन्छ हजुर है, कति राम्रो। जस्तो कि फर्स्ट हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, र जसरी हजुरको घरको आर्थिक स्थिति निकै कमजोर छ, हजुरको बुबा हुनुहुन्न, यो भन्दा चाहिँ निकै दुःख लाग्छ, होइन, आमा मात्रै हुनुहुन्छ, उहाँ पनि बिरामी हुनुहुन्छ, र जसरी चाहिँ हजुरलाई कापी कलम किन्ने पैसाहरू पुगिरहेछ? राम्रोसँग त पुग्दैन, गाह्रो हुन्छ, कहिलेकाहीँ त अब किताब नभएर पढ्नै नसक्ने स्थिति पनि हुन्छ, गाह्रो हुन्छ, अनि किताब नभए स्कुल नआऊ भन्नुहुन्छ सर म्यामहरू, गाली गर्नुहुन्छ, किताब नभए स्कुल किन आउने, बरु स्कुलै नआउने घरै बस भन्नुहुन्छ, गाली गर्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ है? हजुर। अनि हजुरले भन्नुहुन्छ कि हुन्न मेरो कोही पनि छैन भनेर म्यामहरूलाई सरहरूलाई रिक्वेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न? गर्छु। जसरी हजुरको कोही नहुँदाखेरि, होइन, आमा बिरामी हुँदाखेरि सर म्यामले चाहिँ कापी किताब नहुँदाखेरि त्यसरी गाली गर्दाखेरि कस्तो लाग्छ हजुरलाई? चित्त दुख्छ, गाह्रो लाग्छ, ए म त सक्दिनँ रहेछु, अनि साह्रै गरिरहेछु जस्तो लाग्छ। त्यस्तो सोच्नु चाहिँ हजुरले
यो पनि सोच्नु पनि स्वाभाविकै हो किनभने हजुरको अवस्था निकै गाह्रो छ हैन बिरामी आमा हुनुहुन्छ बहिनी हुनुहुन्छ यति सानी हुनुहुन्छ त्यही पनि उहाँले पानी बेचेर चाहिँ केही रकमहरु अझै पनि जम्मा गर्दै हुनुहुन्छ हैन र जसरी चाहिँ कहिलेका स्कुलमा हेर्दाखेरि चाहिँ प्यारेन्ट्स डेहरू आउँछ होला हैन साथीको हजुरले बुवाहरू देख्नुहुन्छ होला मम्मीहरू देख्नुहुन्छ सँगै हिँडेको देख्नुहुन्छ होला त्यस्तो अवस्थामा हजुरलाई बुवाको कतिको याद आउँछ याद आउँछ अब रक्सी जा रक्सी नखानुभएको भए त दिउँदो हुनुहुन्थ्यो होला अहिले देख्न पाउँछ पाउनु पाउँथ्यो होला जस्तो लाग्छ सानीलाई चाहिँ कतिको याद आउँछ बाबाको मलाई आउँदैन हजुरलाई आउँदैन मलाई त पहिला कति पिट्नुहुन्थ्यो पिट्नुहुन्थ्यो अनि त्यसैले मलाई बाबा मन पर्दैन मम्मी मात्र मनपर्छ पहिला बाबाले हजुरलाई पिटेको हुनाले मम्मी मात्र मनपर्नुहुन्छ हजुरलाई धेरै रक्सी खाएर पिट्नुहुन्थ्यो हजुरलाई हजुरलाई पनि पिट्नुहुन्थ्यो पिट्नुहुन्थ्यो जस्तो कि नानीले हिजो भन्नुभएको थियो कि पहिला मेरो ड्याडीले रक्सी खानुहुन्न थियो साथीको घर गएपछि खान थालेको भन्ने कुराहरू पनि भन्नुभएको थियो होइन के हो यो कुरा चाहिँ होला खै हामीलाई त त्यो साथीहरूकोमा भन्दा पनि पहिल्यैदेखि नै खान थाल्नुभएको अरे साथीहरूकोमा गएपछि पनि बिग्रिनु भयो होला हामीलाई त केही भन्नु नथ्यो रक्सी खाना खाएर आउनुहुन्थ्यो झगडा गर्नुहुन्थ्यो मम्मीलाई मुख छार्नुहुन्थ्यो हिर्काउनुहुन्थ्यो हामीलाई हिर्काउनुहुन्थ्यो घरमा अब चामल भएको सामानहरू पनि बेच्नुहुन्थ्यो कति दुःख दिनुहुन्थ्यो मम्मीलाई हजुरलाई बुवाले दुःख हामीलाई त धेरै दुःख दिने एकदमै दुःख दिने आर्थिक अवस्था कमजोर भएको बेलामा अब कमाएर पनि नलिएर आउने अनि मम्मी चाहिँ ज्यामी काम गरेर कमाउनुहुन्थ्यो त्यो पैसा पनि रक्सी खाएर सकाइदिनुहुन्थ्यो अनि काम गर्ने ठाउँमा आएर झगडा गर्नुहुन्थ्यो काम गर्ने ठाउँमा नै मम्मीसँग झगडा गर्नुहुन्थ्यो ओके जस्तो कि अहिले हजुरलाई चाहिँ जुन स्कुलमा होइन कापी कलमहरू हजुरले सजिलै किन्न सक्नु भएको छैन निकै अवस्था गाह्रो छ होइन र जसरी चाहिँ हजुरको साथीहरूले चाहिँ हजुरलाई कस्तो खालको व्यवहार गर्नुहुन्छ किनभने जसको कोही हुँदैन उसलाई चाहिँ साथीले पनि माया गर्दैन कसैबाट पनि माया पाइँदैन होइन हजुरहरूलाई चाहिँ कस्तो खालको व्यवहार गर्नुहुन्छ हामीलाई पनि त्यस्तो माया त पाएको छैन साथीहरूबाट राम्रो व्यवहार त छैन साथीहरूबाट पनि छैन हेल्पहरू पनि गर्नुहुन्न साथीहरूले त हेल्पहरू पनि गर्नु हजुरबाट निकै टाढा हुनुहुन्छ उहाँहरू हजुर टाढा नै हुनुहुन्छ हजुर नजिकै जान खोज्दाखेरि उहाँ आफै टाढा जानुहुन्छ उहाँहरू त्यस्तै हो अब अरू अब स्ट्यान्डर्ड हुन्छन् गरिब मान्छेसँग त टाढै हुनुहुन्छ के भन्नुहुन्छ साथीहरूले हजुरलाई कहिले काहीँ नराम्रो शब्दहरू भन्नुहुन्छ त्यस्तो नराम्रो शब्द होइन आफू टाढा जानुहुन्छ नजिक बस्नु पनि खोज्नुहुन्न अनि त नआइज नबस् भन्नुहुन्छ सँगै नबस् भन्नुहुन्छ त्यतिसम्म भन्नुहुन्छ पक्कै पनि आफ्नो साथीहरू हुँदाखेरि त्यस्तो भन्दा त निकै धेरै मन दुख्छ होला हजुरलाई होइन ओके जस्तो कि अहिले भन्नुभयो अघि मात्र कुराकानी गर्ने क्रममा जसरी मम्मीले भन्नुभएको थियो कि पानी लिन पनि निकै टाढा जानुपर्छ भन्नुभएको थियो होइन मम्मीले सक्नुहुन्न कति टाढा गएर चाहिँ हजुरले खानेपानीहरू लिएर आउनुपर्छ टाढा त यहाँबाट 10 मिनट जति नै टाढा हुन्छ त्यति टाढा जानुपर्छ हजुर मम्मी बिरामी हुनुहुन्छ हात खुट्टा काम छ मम्मीको ल्याउनु नै सक्नुहुन्न गाह्रो हुन्छ मम्मीलाई भनेपछि हजुरले नै यो दुवैजनाले गएर ल्याउने हो होइन मामुले लिएर आउनुहुन्छ कहिलेकाहीँ चाहिँ हामीले नै लिएर आउँछौँ जस्तो कि हजुर दुवैजना स्कुल जानुहुन्छ होइन त्यो अवस्थामा मम्मीलाई चाहिँ घरमा निकै गाह्रो हुन्छ होला होइन गाह्रो हुन्छ बिरामी हुँदा पनि अब हामी नहुँदाखेरि चाहिँ कराउने चिचाउने गर्नुहुन्छ अरे हजुरको ड्याडी नभए पनि हजुरकोमा बिरामी हुनुहुन्छ होइन अनि हजुरको परिवारको अरू अन्य सदस्यहरू हुन्छन् जस्तो कि हामीले आफन्तीहरू भन्छौँ होइन त्यस्तो आफन्तीहरू हुनुहुन्छ कि हुनुहुन्न हजुरको भए पनि हेर्ने खालको त हुनुहुन्न हेर्नुहुन्न अब अरू धनी धनी मान्छे हामी गरिबलाई त कसैले नै मतलब गर्दैन दसैँ तिहार आए पनि हजुरको जाने बाटोहरू चाहिँ छैन होइन यहीँ बस्ने हो चाडबाड आए पनि जे आए पनि हजुर तिनजना मात्रै बस्नुहुन्छ यहाँ मम्मीको बुवा हुनुहुन्छ हजुर बुवा त्यही टिका लाउनु कहिले अब दसैँको बेलामा जान्छु त्यो पनि घरै त जाँदैनौँ यहीँ आउनुहुन्छ बुवा अनि टिका लाएर जानुहुन्छ एकदम दुःख लाग्यो हजुरको यो कुरा सुनेर धेरै मन छुने कुराहरू गर्नुभयो हजुरले होइन यति सानी हुनुहुन्छ तर पनि कस्तो महान कुराहरू गर्नुभयो हजुरले होइन जुन पीडामा हजुर बाँचिरहनु भएको छ पक्कै पनि यस्तो पीडामा चाहिँ कसैले पनि नबाँच्नु परोस् भन्छु म चाहिँ र आज बहिनीलाई धेरै सन्चो छैन म उहाँसँग कुराकानी गर्दिनँ है के बोल्न सक्नुहुन्छ अलिअलि गाह्रो भएको छ हजुरसँग चाहिँ पछि कुराकानी गर्छु है जस्तो कि बहिनीले पनि गीतहरू मिठो मिठो गाउनुहुन्छ हजुरले पनि गाउनुहुन्छ म त त्यति गीत त गाउँदिनँ अलिअलि चाहिँ गाउनुहुन्छ ओके आज म हजुरको एउटा सानो गीत पनि सुन्छु है चरी जस्तो उड्न पाए
गगनको तलतिर उड जान्थे धेरै टाढा, मायालुको गाउँतिर गाइदिन्थे पिरातीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल। हजुर एकदम मिठो गीत गाउनुहुन्छ, हजुरको भोइस पनि धेरै मिठो छ। हजुरलाई चाहिँ के बन्न मन छ? मलाई त टिचर बन्न मन छ। टिचर बन्न मन छ हजुर। अनि हजुरलाई चाहिँ? मलाई पनि टिचरै। टिचर बन्न मन छ। टिचर बनेर अरूलाई शिक्षा दिन मन छ हजुर दुवैजनालाई? हजुर। हजुरसँग कुराकानी गरेपछि मेरो पनि साह्रै मन दुखेको छ होइन, एकदम हजुरको कुराले साह्रै मन छोएको छ, जसरी चाहिँ जुन पीडामा हुनुहुन्छ होइन। र अब लगभग हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई जसले चाहिँ हजुरलाई हेर्दै हुनुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामीलाई सहयोग गरिदिनु होला, म अझै पढ्न चाहन्छु, हामी त्यो पढ्न चाहन्छौँ, पढेर ठुलो मान्छे हुन चाहन्छौँ। मम्मीको आर्थिक अवस्था कम छ, अनि बुवा पनि हुनुहुन्न, अनि हामीलाई हेर्ने मान्छेहरू पनि कोही छैनन्। हामी अब बुनुले व्यापार गर्थे, अर्चनाले व्यापार गरेको पैसाले नै हामीले पढाइ खर्च खाने खर्चहरू सब चलाउने हो है। अनि पढ्नलाई पनि गाह्रै छ, अनि अब घर खर्च चलाउनु पनि गाह्रै छ, त्यही भएर अब सकेको सहयोग चाहिँ गरिदिनु होला भन्न चाहन्छु। बुनु के भन्ने हजुर? हामी धेरै पढ्न चाहन्छौँ, तपाईँहरूले सकेको सहयोग गरिदिनु भन्न चाहन्छु।